मोती रत्न कला आहा गजब की प्यारो नुवा कोट की माला शब्द उनी खनाल भगिनी जो गर्दछिन् अर्पण ओ गर्छिन् सहकार्य वाचन गरी स्वामी मुरारी सँगै हाम्रो यो रचना मुना सदनको पूरा भयो चाहना। नमस्कार, म तारा विष्ट छन्दार्पण नगाली तारा समर्पण तुलसीपुर दाङ हाल साउदी अरबबाट रचनाका मुनाहरू भाग 8 साधु र विक्रीडित छन्द कविता नारी स्रष्टाहरू लिएर उपस्थित भएका छौँ हजुरहरूमाझ। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई नमन सुस्वागतम टक्राउन चाहन्छौँ। आजको बसाइमा यो भिडियोमा मलाई वाचनमा साथ दिँदै हुनुहुन्छ यसै संस्थाका आदरणीय दाजु, यसै संस्थाका अध्यक्ष बालकुमार छेत्री साइनो दाजु र यसै गरी शिव त्रिपाठी दाजु अनि लक्ष्मी चौला गाईज्यू र योगेश नेपालजी हुनुहुन्छ। यहाँहरूको आवाजमा सजिएका केही श्लोकहरू छन् र केही श्लोकहरू मैले गाउने प्रयास गरेको छु। भिडियो स्किप नगरेर अन्तसम्म हेरी सुनिदिनुहोला र सम्पूर्ण कवियत्रीज्यूहरूमा नमन अर्पण गर्दै कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। नारी हुन् जननी दिदी र बहिनी सम्मान जहिले गरौँ, भार्या हुन् पतिका धरा प्रकृति हुन् सौभाग्य पुत्रीहरू, दाँजो गर्न कहाँ सके पुरुषले सक्दैन कोही अरू, सारा सृष्टि नै रजोगुण नै संसार नारीहरू, सारा सृष्टि नै रजोगुण नै संसार नारीहरू। यो सम्मान दिने प्रयास गरियो राखेर नामावली, स्रष्टा हुन् रत पूजनीय सब छन् सत प्रेरणाका धनी, एउटा तुच्छ प्रयत्न गर्नमा पुगे गर्दै बडो आदर, केही शब्द टिपेर लेख्छु रचना सम्मानले सादर, केही शब्द टिपेर लेख्छु रचना सम्मानले सादर। बाँकी श्लोकहरू अन्य कविज्यूहरूबाट अन्य वाचकहरूबाट। क्या राम्री कवि पारिजात सबले चिन्छन् थियौ पालुवा, तिम्रो कीर्ति शीर्षको भुवनमा चर्चा कुन कन्दर, बासना फूल समान छर्किने गयौ साहित्यको बागमा, हे देवी दुनिया सदैव रहला सम्मानले साथमा, हे देवी दुनिया सदैव रहला सम्मानले साथमा। दुर्गाका कविता र वाचन सुनि को हुन्न लौ मोहिता, कस्तो दिव्य कला छ गायन मिठो यी कर्णलाई त, उस्तैले खनले रिजाल चिनिने दुर्गा बनी लोकमा, ईर्ष्या कहुने डढेर सकिने झुल्सेर आलोकमा, ईर्ष्या कहुने डढेर सकिने झुल्सेर आलोकमा, जहिले आदरले पुकार्न म सकौं प्यारी भवानी दिदी, पूजा गर्न सकौं भनेर दुनिया छौ मिष्ट भाषी तिमी, लेख्यौ बिम्बहरू आहा गजलका भूबाटिका सुन्दर, भू उद्भव जहाँ सुकाव्य रसको मेटेर मेटिन्छ र,
भूत बजा सुका बिरसौ मेटेर मेटिन्छन् मन श्रृङ्गार आहा खनाल ऋतुका ती शब्दका सिञ्चित प्रष्टै बिम्बर भाव प्रेम रसका प्याला रहे वञ्चित लेख्छिन् सुन्दर छन्द यौवन कला पस्केर नाना थरी प्रेमाला पहुने मनोरमा आहा साथै मिले दौतरी प्रेमाला पहुने मनोरमा आहा साथै मिले दौतरी जो गर्छिन् सहकार्य वाचन गरी स्वामी मुरारी सँगै क्या मिठो सुरताल वाचन कला पायौ कलाकार झैं गायौ काण्ड सबै मिठा सलयमा त्यो ग्रन्थ रामायण छन् धेरै सरुका अनेक कविका जो छन्दमा वाचन छन् धेरै सरुका अनेक कविका जो छन्दमा वाचन दामी कोकिल कण्ठ गायन मिठो साहित्य की पारखी के मिल्ला तुलना गरेर भवमा छौ दिव्य हे आरती पहिलो जन्म थलो रचेर कविता लेख्ने गर्यौ थालनी तारा चन्द्र समान चम्किन गयौ छर्दै उज्यालो यहीं तारा चन्द्र समान चम्किन गयौ छर्दै उज्यालो यहीं हे सीता खुब जोर प्रस्तुति दियौ साहित्य संसारमा थुप्रै छन् अवती प्रशंसकहरू भाका अलङ्कारका बढ्दो व्यापकता र सिर्जन कला पौडेल सीता परी भेटिन्छन् कविता र वाचन खुबै सञ्जालमा बेसरी भेटिन्छन् कविता र वाचन खुबै सञ्जालमा बेसरी क्या दामी रचना र गीत कविता छन् शब्द भण्डार जो गीता गीत सुनाऊ आई भवमा संसार नै शून्य भो बेला वैश छँदै कठै निधन भो के पीर पीडा थियो कस्तो निर्दयता बनेछ दिन त्यो तिम्रो खुसी खोसियो कस्तो निर्दयता बनेछ दिन त्यो तिम्रो खुसी खोसियो मिठो वाचन गर्न रन्जु घिमिरे छन् लोकमा माहिर लेख्ने जागर गाउने निपुणता हुन्छन् सदा हाजिर तिम्रो गायनमा छ लट्ठ दुनिया चम्केर आभा छ र लेख्ने कार्य रहोस् निरन्तर तिमी सत्साधना त्यो गर लेख्ने कार्य रहोस् निरन्तर तिमी सत्साधना त्यो गर सोही नाम लिएर जन्मिन गयौ प्यारी गेवाली सरू क्या दामी कविता मिठा गजलती भन्छौ म गाथा रचु भो साहित्यिक फाट जो धरहरा संस्था चलायौ बस्यौ उस्तै वाचनमा छरी मधुरता आत्मा लुट्यौ चम्कियौ उस्तै वाचनमा छरी मधुरता आत्मा लुट्यौ चम्कियौ थापा शान्ति महान थियौ भुवनमा साहित्यकै डाक्टर हस्ती हौरत काव्यको छ महिमा साहित्य भोर्बर विद्या वारिधि स्नातकोत्तर भयो हुन्कालु थापा बुवा पेशा शिक्षणको छ कार्यरत छौ माता यशोदा हुँदा पेशा शिक्षणको छ कार्यरत छौ माता यशोदा हुँदा आफ्नो शक्ति गरेर अर्पण सदा आवाज नारा बन्यो रातो वस्त्र लियो भएर विधुवा
रातो चुरा पहिरियो अन्धो संस्कृत शारदा सरल भई भाँचेर आडम्बर नारीका अधिकार शोषण हुँदा विद्रोह भो आखिर नारीका अधिकार शोषण हुँदा विद्रोह भो आखिर सारै हर्षित छिन् बराल सविता साहित्य फुर्दा आहा जित्दा झन् उपहार हौसिन गयो खारिन्छ तिम्रो कला स्वामीको खुब योगदान रहने छौ भाग्यशाली निकै तिम्रो वाचनले दिने मधुरता मिठो गला उत्तिकै तिम्रो वाचनले दिने मधुरता मिठो गला उत्तिकै रेग्मीका घर जन्म भो दिन बिते भो पार यस्तै जुनी चुन्दै भाव टिपेर शब्द रचना भर्च्यौ कला मानुसी तिम्रा ती कविता तथा गजलमा छन् दर्द यो देशका लेख्छौ सुन्दरता भरेर कविता जो ज्ञान सन्देशका लेख्छौ सुन्दरता भरेर कविता जो ज्ञान सन्देशका अर्को नाम आहा छ यो भुवनमा बस्ने त भन्छन् सरू चर्चाले खुब नाम काम चिनियो मैले बया के गरूँ धेरै छन् कविता कथा गजलती उस्तै कलाकी धनी प्यारो वाचनमा झुमेर दुनिया छाप्छौ अरे रोशनी प्यारो वाचनमा झुमेर दुनिया छाप्छौ अरे रोशनी हाम्रो यो रचना मुना सदनको पूरा भयो चाहना गायौ छन्द अनेक रागलयमा ती काव्य हे कल्पना कस्ता भावुक छन् सुरम्य रचना आत्मा छुने खालका गाथा जीवनका समाज घरका छन् दिव्य नेपालका गाथा जीवनका समाज घरका छन् दिव्य नेपालका सानै उम्र छँदा विवाह हुन गो स्वामी थिए वृद्ध जो बाआमा परिवार खातिर स्वयं पीडा खुबै झेल्नु भो कार्कीको थर झाँगियो रहर भो लेख्यौ बसन्ती आहा अहिले लेखनमा डुबेर कविता गायौ दिदी शारदा अहिले लेखनमा डुबेर कविता गायौ दिदी शारदा।
राम्रा लेखनका उदाहरण छन् रोका बिनाका छवि चल्दा रोक्नु हुँदैन थप्नु छ मसी साहित्यको लेखनी सिक्दैछौ खुब छन्दमा बहरमा भाषा कला ज्ञानको फुल्ने फुल सुबास छरछरचना साहित्य उद्यान हो फुल्ने फुल सुबास छरछरचना साहित्य उद्यान हो दुर्गा नाम सुनिन्छ जो अमर हुन् थापा भएकी थर छिट्टै उन्नत भो रचेर कविता चौतर्फा छर तिम्रा लेख पढिन्छ वाचनसँगै छन् छन्दमा सज्जित लेख्छौ सुन्दरताभरि गजल ती पान भए शोभित लेख्छौ सुन्दरताभरि गजल ती पान भए शोभित दामी वाचन हुन्छ लट्ठ दुनियाँ भेटिन्छ पार्ने कला संस्था मौलिन गोमुन र रचना हौ बाचिका निर्मला लेख्ने चाह बडो सुकाव्य रसती लोग्ने सँगै हर्षले मिठो गुन्जन भो आहा भजनमा छाती फुल्यो गर्वले मिठो गुन्जन भो आहा भजनमा छाती फुल्यो गर्वले क्या मिठो स्वर कण्ठमा मधुरता लम्साल प्रेक्षा सुने सुन्थे दैनिक छन्दका रस मिठा आवाज हो चाहिने सुन्दा वाचन मन्त्र मुग्ध रहने पारुष्यता भाग्दछ तिम्रो सुन्दर कोयली सरसमा माधुर्यता लाग्दछ तिम्रो सुन्दर कोयली सरसमा माधुर्यता लाग्दछ माला शब्द उनी खनाल भगिनी जो गर्दछिन् अर्पण ज्योत्स्ना चरण आहा उषा किरण झैं साहित्यमा घर्षण नारीको पनि छन्दमा दखल भो पोख्छन् कला कौशल धरती व्योम छुने प्रकाश बटुली पार्छन् आहा झलमल धरती व्योम छुने प्रकाश बटुली पार्छन् आहा झलमल लक्ष्मी दिव्य सुरम्य काव्य रसकी खानी भनी सम्झिनु लेख्छिन् पौरख पोखरेल कविता गन्तव्यमा लम्किनु जो गर्छन् खूब साधना सफल छन् साहित्यका मार्गमा सारा विश्व अटाउने छ सहसा लेख शब्दार्थमा सारा विश्व अटाउने छ सहसा लेख शब्दार्थमा। नमस्कार, म बालकुमार छेत्री साइनो, पैयुँ गाउँपालिका 4 पर्वत, अध्यक्ष रचनाका मुनाहरू साहित्य मञ्जरी। रचनाका मुनाहरू साहित्य समूह परिवारले सम्पूर्ण आदरणीय कविवर र कवयित्री नारी स्रष्टाहरूलाई सम्मान स्वरूप सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई छन्दमालामा उन्ने अभियान चलाएको छ र यो लगातार श्रृङ्खला जारी छ। हामी निरन्तर साहित्यिक यात्रामा छौँ। आज भाग 8 मा नारी स्रष्टाहरूलाई
समेट्ने कोसिस गरिएको छ। सम्पूर्ण कविताका श्रृङ्खलाका रचयिता हुनुहुन्छ युवा कवि आदरणीय तारा विष्ट छन्दारपरज्यू र यसै श्रृङ्खलाबाट म पनि केही श्लोकहरू वाचन गर्नेछु। भाका गायन गुन्जिने गजल छन् शर्मा दिदीका यहाँ, उस्तै भावुक काव्य छन् सुमनका साहित्यका फाटमा। साझा बाग बगान हो मुलुक यो, फुल्छन् छरी बासना। तिम्रा कृति बसुन् सबै हृदयमा, यही लाखको कामना। तिम्रा कृति बसुन् सबै हृदयमा, यही लाखको कामना। छुट्टै सान र मान देश दुनिया, काफले दिदी कल्पना। पढ्दा अश्रु निकाल्न तत्पर हुने छन् वेदना भावना। नेपाली कविता आहा सरसका, उस्तै मिठा मुक्तक। तीखा शब्द प्रहार छन् विषम जो, सारा जहाँ छक्क छ। तीखा शब्द प्रहार छन् विषम जो, सारा जहाँ छक्क छ। मोती रत्न कला आहा गजबकी, प्यारो नुवा कोटकी। लेख्दै वाचनमा निकै प्रखर छिन्, बैनी सुमित्रा सुमी। हुन् सञ्चार तरङ्ग काव्य रचना, सत्कर्म सत्कार हुन्। मेरो यही शुभकामना छ भगिनी, फक्रेर फुल्दै गरून्। मेरो यही शुभकामना छ भगिनी, फक्रेर फुल्दै गरून्। ज्ञानी दिव्य छटा विमुन्छ कविता, लेख्छौ उज्यालो छरी। सेवा भाव पवित्र त्यो हृदयमा, सत्कारको पोखरी। फुर्छन् चित्त छुने कथा र कविता, पौडेलका हातमा। बाणी कोमल कण्ठ मिष्ट लहरी, घुल्छन् मिठा बातमा। बाणी कोमल कण्ठ मिष्ट लहरी, घुल्छन् मिठा बातमा। साँच्चै मिष्ट सुधा छ वाचन कला, क्या नाम पायौ आहा। हे नेपाल तिमी बनेर कविता साहित्य गायौ यहाँ। चेष्टा लेख्न गरे सो छन्द रचना, त्यही गन्ध हो स्वर्णमा। तिम्रै नाम उच्चो रहन्छ कविता नेपाल यो देशमा। तिम्रै नाम उच्चो रहन्छ कविता नेपाल यो देशमा। कविताको अन्तिम पदे यो श्रृङ्खलाको। राम्रो गायनले गुराँस ठकुरी, बन्दै गयौ चर्चित। यस्तो अद्भुत मिष्ट वाचन कला, पायौ भए हर्षित। बेग्लै त्यो इतिहास रच्नु भवमा, साहित्यको फाटमा। आफ्ना ती सब हर्ष गर्वित हुने, जिम्मा लिए काँधमा। आफ्ना ती सब हर्ष गर्वित हुने, जिम्मा लिए काँधमा। जिम्मा लिए काँधमा।
हवस् त सम्पूर्ण कवयित्रीज्यूहरूमा नमन र आभार अर्पण गर्दै र सबै वाचकज्यूहरूलाई पनि सहृदय आभार प्रकट गर्दछु र यतिन्जेल हेरे सुनि क्रिया प्रतिक्रिया दिनुहुने हजुरहरू सम्पूर्णप्रति पनि कृतज्ञता अर्पण गर्दै म प्रस्तुता बङ्गाली तारा समर्पण अर्को श्रृङ्खला अर्को भिडियोसम्मलाई आजको बसाइबाट यो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छौँ। जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रिया सरसल्लाह सुझावहरू दिन नबिर्सनुहोला। जय साहित्य।